उपस्थित सम्पूर्ण महानुभावहरूलाई म संजीव शिल्पकार र म सरिता श्रेष्ठ हामीहरूलाई आजको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौ। यो एनसीसीएस सीपैन क्रिकेट अवार्ड्स को आयोजना गरिरहेको छ सीपैनले, क्रिकेट प्लेयर्स एसोसिएशन अफ नेपालले। र यो सीपैन को स्थापना विक्रम सम्वत 2073 सालमा भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। संस्थापक अध्यक्ष पवन अग्रवाल, र यो सीपैन को स्थापना क्रिकेट खेलाड़ीहरूको विकासका लागि, क्रिकेट खेलाड़ीहरूको हकहितका लागि र साथै नेपालमा क्रिकेट खेलको विकासका लागि भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज 2018 फेब्रुअरी 8 तारिकदेखि 2019 फेब्रुअरी 3 तारिकसम्म नेपाली क्रिकेटले गरेको प्रदर्शनलाई आधार मानेर केही उत्कृष्टतम खेलाडीहरूलाई हामी सम्मान गर्दैछौ यस एनसीसीएस सीपैन क्रिकेट अवार्ड्समा। कृपया एकपटक जोरदार ताली सम्पूर्ण राष्ट्रिय क्रिकेट खेलाडीहरूका लागि। नेपाली क्रिकेट कुन स्तरमा थियो त्यसलाई हामीले पछाडि फर्केर हेर्ने हो भने हामी अल्मलिन पनि सक्छौँ। नेपाली राष्ट्रिय क्रिकेट टिम अहिले जुन अवस्थामा छ त्यो हेर्दा अब नेपाली क्रिकेटले ठुलै फर्को मार्न बाँकी पनि छ। यसबीचमा जे जस्तो प्रदर्शन नेपाली खेलाडीहरूले गरे, जे जस्तो प्रदर्शन देखाउन सके, यसको हकदार मात्र खेलाडी अनि खेलाडी नै हुन्। यो बीचमा जे जस्तो सफलता प्राप्त गर्यो त्यसको लेखाजोखा हुनु जरुरी छ, अनि यो साथमा जुन प्रदर्शन खेलाडीहरूले गरे यो खेलाडीहरूको प्रदर्शनको पुरस्कार र सम्मानको हकदार खेलाडीहरू पक्कै पनि हुन् र पुरस्कारको हकदारको रूपमा उनीहरू सधैँ नै रहिरहनेछन्। सफलताको खुसी अनि गर्वको अनुभूति दिने खेलाडीहरूलाई सम्मान गर्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। छोटो समयमै सीपैनले यो अवार्ड कार्यक्रमको आयोजना गरेको छ। आऊ हामी सबैजना मिलेर आजको यो क्रिकेट महोत्सवलाई भव्य रूपमा मनाऊ। यहाँहरूलाई फेरि पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सरिताले छोटकरीमा सबै कुरालाई समेटेर यस एनसीसीएस सीपैन क्रिकेट अवार्ड्सको बारेमा बताउनु भएको छ, यसको उद्देश्यको बारेमा प्रश्न पार्नु भएको छ। धन्यवाद सरिता त्यसको लागि। र हामी यसैबीच हामीले गत वर्षको क्रिकेटको यात्रालाई सम्झने हो भने गत वर्ष नेपाली क्रिकेट यस्तो स्थितिमा थियो जहाँ नेपाल विश्व क्रिकेटको लिगबाट हराउन पनि सक्थ्यो, डिभिजन 2 अथवा 3 तल झर्न सक्ने अवस्था पनि रहेको थियो। तर नेपाली त्यो जोसिला खेलाडी, हँसिला खेलाडी अनि आत्मविश्वासी खेलाडीले यस्तो प्रदर्शन गरे जुन प्रदर्शनले नेपाली क्रिकेटले विश्व मानचित्रमा एउटा स्थान बनायो र नेपाल अहिले क्रिकेट राष्ट्रको 16 राष्ट्रमा रहेको छ। अर्थात् नेपालले वान डे इन्टरनेसनलको स्टेटस प्राप्त गर्यो, जुन ऐतिहासिक र अपार सफलता पनि हो। यो सफलताको लागि हामीले पक्कै पनि नेपाली खेलाडीहरूको लागि जोरदार ताली बजाउनै पर्छ। सीपैनले आजबाट सुरु गर्न गइरहेको यस एनसीसीएस सीपैन क्रिकेट अवार्ड्सको लागि सहयोग गरेको छ एनसीसीएसले। एनसीसीएस विशेषतः शिक्षा र सूचना प्रविधिको क्षेत्रसँग आबद्ध रहेको संस्था हुनका बावजुद पनि खेलकुद, विशेष गरी क्रिकेटलाई लामो समयदेखि सहयोग गर्दै आइरहेको संस्था हो एनसीसीएस। र आजको यस एनसीसीएस सीपैन क्रिकेट अवार्ड्स टेलिभिजनबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहेको छ हिमालय टिभी एचडी मार्फत, र हामी हिमालय टिभी एचडीका सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। र आजको कार्यक्रमको सुरुवात हामी राष्ट्रिय गानबाट गर्दैछौँ। राष्ट्रिय गानका लागि आउँदै हुनुहुन्छ एनसिसिएसका विद्यार्थीहरू। उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानको सम्मानका लागि कृपया आफ्नो स्थानबाट उभिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सम्पूर्ण एनसीसीएस का विद्यार्थी भाई बहिनीहरुलाई राष्ट्रगान प्रस्तुति का लागि आजको यस एनसीसीएस सीपैन क्रिकेट अवार्ड्स मा उपस्थित सम्पूर्ण महानुभावहरुलाई र हिमालय टीवी एसडी मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनु हुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुलाई औपचारिक रूपमा स्वागत गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु स्वागत मन्तव्यका लागि डाक्टर मनीषराज पाण्डेज्यूलाई अध्यक्ष सीपैन धन्यवाद मास्टर हुसैन पनि यहाँ उपस्थित हुनुभएका आजका यस समारोहका प्रमुख अतिथि एवं प्रदेश नम्बर तीन का सामाजिक विकास मन्त्री माननीय युवराज दुलालज्यू विशिष्ट अतिथिगण आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरु क्रिकेट खेलसँग सम्बद्ध सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरु खेलाडी तथा खेलकर्मी साथीभाइ बहिनीहरु विभिन्न मिडियाबाट पाल्नुभएका महानुभावहरू र प्रत्यक्ष प्रसारण हेरिरहनुभएका समस्त महानुभावहरू सर्वप्रथम त म यस अवार्ड फङ्सनमा यहाँहरू सबैलाई आयोजक तथा व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु राष्ट्रिय स्तरमा तथा नेपालको तर्फबाट अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगितामा सहभागी भएका क्रिकेट खेलाडीहरूको हकहित र कल्याणकारी कार्यमा प्रतिबद्ध भई समग्र क्रिकेट विकासमा लाग्ने उद्देश्यले स्थापित यस क्रिकेट खेलाडी सङ्घ सीप्यान का विविध गतिविधिहरू मध्ये यस वर्ष पहिलो पटक एक नयाँ प्रयास स्वरूप यस किसिमको कार्यक्रमको थालनी गर्न लागिएको हो नेपाली क्रिकेटको एक पछिको अर्को सफलताले सिङ्गो राष्ट्रको गौरव बढिरहेको परिवेशमा नेपाली क्रिकेट खेलाडीहरूले खेल मैदानमा प्रदर्शन गर्दै आएको खेल कौशललाई उचित तवरले लेखाजोखा गरी विभिन्न माध्यम र तौर तरिकाबाट खेलाडीहरूलाई पुरस्कृत सम्मान र कदर गर्दै लैजानु आजको आवश्यकताको रूपमा हामीले देखेका छौँ यो कुरा किन पनि सान्दर्भिक र महत्त्वपूर्ण छ भन्दा खेलाडीको लगनशीलता मेहनत दृढ सङ्कल्प र आत्मविश्वासको प्रतिफलबाट नेपाली क्रिकेट आजको अवस्थासम्म आइपुगेको हो प्र्याक्टिस डजन्ट मेक पर्फेक्ट पर्फेक्ट प्र्याक्टिस मेक्स पर्फेक्ट भने चाहिँ खेलाडीको काँधमा अबको थप जिम्मेवारी पनि पर्फेक्सनतर्फ उन्मुख हुनु नै हो यिनै सेरोफेरोमा यस वर्ष हामीले निर्धारण गरेका पाँच विभिन्न विधाहरूका लागि योग्य खेलाडी छनौट गर्न सात सदस्यीय एक इन्डिपेन्डेन्ट टेक्निकल कमिटी गठन गरेको र तोकेको मापदण्डका आधारमा सो समितिले सिफारिस गरेको खेलाडीहरूलाई विभिन्न विधामा पुरस्कार राशि र ट्रफी प्रदान गर्न लागि छ तीमध्ये तीन विधाको लागि योग्य खेलाडी छनौट गर्न मनोनयनमा परेका पाँच खेलाडीहरूमध्ये सर्वसम्मत विजेताको नाम पनि अब क्रमशः घोषणा गर्दै जानेछौँ आजै हामी नेपाली क्रिकेटको पुरानो पुस्तालाई प्रतिनिधित्व गर्ने एकजना पुरानो क्रिकेट खेलाडीलाई उहाँले क्रिकेट खेलको क्षेत्रमा पुर्याउनु भएको योगदानमा आधारित रहेर सम्मान पनि गर्दैछौँ म आयोजकको हैसियतले उहाँहरू सबैलाई अग्रिम बधाई दिन चाहन्छु सीप्यानको यस सोचलाई मूर्त रूप दिने अभियानमा हामीलाई साथ दिन आउनुभएको छ यो कार्यक्रमको मुख्य प्रायोजक र टाइटन स्पोन्सरको रूपमा शिक्षाको क्षेत्रमा समर्पित संस्था एनसिसिएस र मिडिया पार्टनरको रूपमा हिमालय टेलिभिजन र हस्पिटालिटी पार्टनरको रूपमा होटल टाउन प्लाजा यस किसिमको साथले कर्पोरेट सेक्टर खेलाडीको साथमा छ भन्ने सन्देश पनि प्रभाव गरेको जस्तो हामीले महसुस गरेका छौँ अनि टिम वर्क मेक्स द ड्रिम वर्क भने चाहिँ यसका लागि सीप्यानले समन्वय र सहकार्यलाई सदैव प्राथमिकता दिने गरेको छ तसर्थ यस्ता किसिमका कार्यले खेलाडीको माध्यमबाट क्रिकेटको विकासका लागि रचनात्मक रूपमा राष्ट्रमा सकारात्मक वातावरण निर्माणका लागि सबै सरकारवालाहरूसित सहकार्य गर्न हामीलाई थप ऊर्जा मिल्ने विश्वास लिएका छौँ हामी चाहन्छौँ आगामी दिनहरूमा पनि आवश्यकता अनुसारका विभिन्न कार्यहरूमा सीप्यान दत्तचित्त भएर लागि पर्नेछ अन्त्यमा सदाझैँ यहाँहरूको साथ र सहयोगको अपेक्षा राख्दै पुनः एकपटक सबैलाई हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद धन्यवाद सीप्यान
का अध्यक्ष डाक्टर मनीष राज पाण्डेज्यूलाई हामी अवार्ड कार्यक्रममा रहेका छौँ। हामीसँग विभिन्न पाँचवटा विधा रहेको छ र हामी तपाईँहरूलाई छिट्टै नै त्यो पाँचवटा विधातर्फ लानेछौँ। हामीसँग मन्तव्यको कार्यक्रम निकै नै छोटो रहेको छ र अहिले भने हामी अर्को एउटा मन्तव्यलाई जोड्न चाहन्छौँ। सामाजिक विकास मन्त्री प्रदेश नम्बर 3 का युवराज दुलाललाई आफ्नो छोटो मन्तव्यको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। यो एनसिसिएस सिप्यान क्रिकेट अवार्ड्स 2019 समारोहका सभाध्यक्ष तथा सिप्यानका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, सहभागी मित्रहरू, नोमिनेसनमा पर्नुभएका सम्पूर्ण मित्रहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आज पहिलोपटक नेपाली खेल जगतमा सिप्यानले एनसिसिएस सिप्यान अवार्डको रूपमा क्रिकेटका विविध विधामा आफ्नो महत्त्वपूर्ण योगदान गरेका खेलकुद खेलाडीहरूलाई प्रोत्साहन गर्ने र नेपालमा अप्रत्याशित ढङ्गले आश्चर्यजनक ढङ्गले विकास भइराखेको क्रिकेट खेलका खेलाडीहरूलाई सम्मानित गर्ने, पुरस्कृत गर्ने र यसबाट सिङ्गो नेपालको खेलकुद जगतलाई एउटा हौसला प्रोत्साहन दिने जुन महत्त्वपूर्ण कार्यक्रम यो आयोजना भएको छ, हाम्रो इतिहासमै सम्भवतः पहिलोपटक यति व्यवस्थित ढङ्गले, योजनाबद्ध ढङ्गले र एउटा स्पष्ट उद्देश्यका साथ यो कार्यको सुरुवात भएको छ। त्यसकारणले सबभन्दा पहिला म आयोजक सिप्यान एनसिसिएस सिप्यानका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र यो संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई यो भव्य कार्यक्रमको लागि बधाई ज्ञापन गर्न चाहन्छु। म आज निकै नै खुसी छु र यो कार्यक्रमबाट नेपालमा खास गरिकन खेलकुद क्षेत्रमा प्रोत्साहन गर्नको लागि एउटा महत्त्वपूर्ण योगदान त हुन्छ नै र हामीले यतिखेर यो कार्यक्रमको सन्दर्भमा नेपालको खेलकुद क्षेत्रको दयनीय अवस्थामा र राज्यको योजनाबद्ध लगानी नहुँदा, योजनाबद्ध दृष्टिकोण नहुँदा र गन्तव्य स्पष्ट नहुँदाखेरि रुमलिराखेको खेलकुदमा हामीले जति बेला यो क्रिकेट आफै आफ्नो मेहनतबाट, यसमा संलग्न साथीहरूको मेहनतबाट जब क्रिकेटलाई एउटा चाहिँ स्तरमा ल्याउनु भयो, त्योभन्दा अगाडि अघि पूर्ववक्ता मित्रहरूले भने जस्तै नेपालमा हामी क्रिकेटलाई गन्दैनथ्यौँ। हामीले गनिएका र हामीले गौरव गर्न खोजेका र हामीले सफलता प्राप्त गर्न खोजेका खेलका विधाहरू नै थिए र जुनबाट हामीले देशले अहिले पनि आशादित सफलता हामीले प्राप्त गर्न सकिराखेका छैनौँ। र आज सिङ्गो नेपाली जनताहरूले सबैले यो खेल के हो भनेर नचिन्दै गर्दाखेरि, नबुझ्दै गर्दाखेरि क्रिकेटले जसरी आफूलाई सफलताको एउटा शिखरमा पुर्यायो र त्यो पनि राज्यको योजनाबद्ध लगानीमा होइन, खेलाडीहरूको संलग्न सङ्घ संस्थाहरूको आफ्नो पहलकदमीमा, आफ्नो विश्वासमा, आफ्नो लगनशीलतामा र आफ्नो निरन्तरको परिश्रमबाट जुन एउटा सफलता आज क्रिकेटले नेपालको सन्दर्भमा प्राप्त गरेको छ, हामी त्यसलाई यसरी पनि तुलना गर्न सक्छौँ कि आजको नेपालमा हामीले फुटबललाई वर्ल्ड कप खेल्ने सपना हामीले को कुरा गर्दै गर्दाखेरि जसरी एउटा ठुलो पहाडको रूपमा, एउटा ठुलो चुनौतीको रूपमा हामीले सोच्ने गर्छौँ। केही वर्ष अगाडि क्रिकेटको बारेमा कुरा गर्दा हामीलाई त्योभन्दा ठुलो पहाडको रूपमा लाग्न सक्थ्यो, तर आज क्रिकेट क्षेत्रका खेलाडीहरूले जुन मेहनत गरेर लगनशीलताका साथ काम गरेर क्रिकेटलाई आज एउटा वान डे सिरिजको रूपमा आफूलाई स्थापित गर्नुभएको छ, नेपालको क्रिकेट त्यो अवस्थामा पुगेको छ। संस्थागत चुनौतीका बावजुद, हाम्रो आधिकारिक सङ्गठन चाहिँको लथालिङ्ग अवस्थाको बावजुद जसरी त्यो प्राप्त गर्नुभएको छ र क्रिकेटका खेलाडीहरूले जुन सफलता नेपाल राष्ट्रको लागि दिलाउनु भएको छ, त्यसले के कुराको पुष्टि गरेको छ भने आँट्ने हो भने सारा पहाडहरू फुच्चे साबित हुन्छन्। हाम्रो अगाडि सगरमाथा पनि आप्पा शेर्पालाई जसरी आफ्नो पैताला मुनि 21 पटक चाहिँ आप्पा शेर्पाले सगरमाथालाई आफ्नो पैताला मुनि राखे, आज नेपालको क्रिकेटले हामीले चाहने हो भने, हामीले टिम वर्क गर्ने हो भने र एउटा सपना देखेर निरन्तर त्यसमा लागि पर्ने हो भने हाम्रो अगाडि असफलता भन्ने कुरा र असम्भव भन्ने कुरा कुनै पनि छैन भन्ने कुराको साबित गरेको छ। त्यसर्थमा पनि नेपालको यो क्रिकेट क्षेत्रमा पुर्याएको योगदानको लागि र खेलाडी मित्रहरूले निर्वाह गर्नुभएको भूमिकाको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रदेश सरकारको तर्फबाट म उहाँहरू सबैलाई बधाई दिन चाहन्छु र आगामी दिनमा पनि उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु।
यति मात्रै कुरा गरेर पनि क्रिकेटलाई हामीले उचित सम्मान दिन सक्दैनौँ। नेपालको राजनीति अन्धकारमय हुँदाखेरि, नेपालको राजनीति अस्थिर हुँदाखेरि, नेपालमा थुप्रै निराशाहरू छाउँदाखेरि, डिलबाट लड्न लागेको चाहिँ विभिन्न परिवेशमा पनि क्रिकेटका खेलाडीहरूले परिस्थितिलाई सम्हालेर जटिलभन्दा जटिल परिस्थितिमा पनि निर्णायक चाहिँ आफ्ना भूमिकाहरू निर्वाह गरेर सिङ्गो नेपाललाई एउटा उत्साह दिने गरी, नेपाललाई हौसला दिने गरी, नेपाली नागरिकहरूलाई प्रेरणा दिने गरी क्रिकेटले बारम्बार पटक पटक हामीलाई चाहिँ उत्साह प्रदान गरेको छ। क्रिकेटले पटक पटक हामीलाई हौसला प्रदान गरेको छ। क्रिकेटले पटक पटक नेपालीको शिर उचो राखेको छ र क्रिकेटले नेपाललाई विश्व सामु चिनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो कुरा हामीलाई थाहा छ, तर हामी आज पनि म एउटा सरकारको जिम्मेवार निकायमा बसेर एउटा विभागीय मन्त्रीको हैसियत त्यहाँ बोल्दै गर्दाखेरि आजको दिनसम्म पनि हाम्रो स्पष्ट दृष्टिकोण छैन। हाम्रो राष्ट्रको खेलकुदका प्राथमिकताहरू के हुन्, कुन खेललाई हामीले प्राथमिक विषयमा राख्ने, कति लगानी गर्ने र कुन लक्ष्य प्राप्त गर्ने भन्ने कुरा छैन। जबकि हामी अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा कुनै खेलाडीले कुनै खेलमा विजय प्राप्त गरेर आयो भने एयरपोर्टमा चाहिँ माला बोकेर, खाजा बोकेर पुरस्कार घोषणा गर्ने होडबाजी चल्छ, तर खेलाडीले कुन दुःख कष्टका साथ चाहिँ कुन हविगतका बिचबाट त्यहाँ पुगेर त्यो लक्ष्य प्राप्ति गरेको हुन्छ भन्ने कुरामा हामीले ध्यान दिइराखेका हुँदैनौँ। त्यस कारणले यो उल्टो परम्परा जो नेपालमा छ त्यसलाई करेक्सन गरेर जानुपर्छ र विजय प्राप्त गरेपछि होइन, परिणाम प्राप्त गरेपछि होइन, परिणाम प्राप्त गर्नुभन्दा पहिले नै राज्यको तर्फबाट योजनाबद्ध लगानी गर्नुपर्छ, स्पष्ट दृष्टिकोण हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले कामको सुरुवात गर्नुपर्छ। र म तपाईँहरूलाई यो कार्यक्रमको अवसर बीचबाट प्रदेश नम्बर 3 सरकारले खेलाडीहरूलाई प्रोत्साहन गर्ने, खेलाडीहरूको व्यावसायिक जीवनको सुरक्षा ग्यारेन्टी गर्ने, सुनिश्चित गर्ने, खेल जगतमा आउने वातावरण तयार गर्ने र प्रतिस्पर्धी खेलाडीहरूको उत्पादन गर्नका लागि प्रदेशका सबै कुना काप्चामा खेलकुद पूर्वाधारहरूको विकास गर्ने र एउटा सबै ठाउँमा खेलको लागि अनुकूल वातावरण बनाउने र प्रदेश नम्बर 3 खेलकुद क्षेत्रको एउटा उर्वरा भूमिको रूपमा विकास गरेर लाने स्पष्ट दृष्टिकोणका साथ हामीले एउटा विधेयक पास गरेका छौँ। सबैभन्दा पहिला प्रदेश सरकारले मैले नेतृत्व गरेको सामाजिक विकास मन्त्रालयबाट पास भएको कुरा नै खेलकुद सम्बन्धी विधेयक हो र यसले चाहिँ हामीले प्रदेश सरकारले खेलकुद क्षेत्रलाई महत्त्व दिएको कुरा पनि म यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। र खेल जितेर आएपछि होइन, जित्नको लागि सरकारले निर्वाह गर्नुपर्ने भूमिका र खेलाडीहरूको सुन्दर उज्जवल भविष्यको सुनिश्चित सरकारले गर्नुपर्ने कुरामा सरकार सकारात्मक ढङ्गले अगाडि लागेको र तिनै तहका सरकारले यसतर्फ ध्यान केन्द्रित गरेर अगाडि जानेछ भन्ने कुरा पनि म यो अवसर राख्न चाहन्छु। पुनः यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको शुभकामना र यो कार्यक्रमलाई, यो एनसिसिएस सिप्यान कार्यक्रमलाई विभिन्न तर्फबाट सहयोग गर्नुहुने एनसिसिएस कलेज, मिडिया पार्टनर हिमालय टेलिभिजन र हस्पिटालिटी पार्टनर क्राउन प्लाजा होटल क्राउन प्लाजा लगायत सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्रदेश नम्बर 3 सामाजिक विकास मन्त्री, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय युवराज दुलालज्यूप्रति पुनपटक स्वागत गर्छौँ। हामी यसपटक एउटा नृत्यबाट र स्वागत नृत्य प्रस्तुतिका लागि म अनुरोध गर्न चाहन्छु एनसिसिएसका विद्यार्थीहरूलाई। स्वागत नृत्य नेवारी नृत्यबाट।
धन्यवाद एनसीसीएस स्कूल का भाई बहनीहरुलाई यो सुन्दर नृत्य को लागि र अब भने हामी यहाँहरुको ध्यान पहिलो अवार्ड क्याटेगोरी तर्फ तान्न चाहन्छौ र पहिलो अवार्ड क्याटेगोरी रहेको छ एनसीसीएस सिपान क्रिकेटर अफ द इयर। गत वर्ष हामीले नेपाली क्रिकेटको प्रदर्शन हेर्ने हो भने नेपाली युवा खेलाडीहरूको जोस नेपाली युवा खेलाडीहरूको प्रदर्शन पक्कै पनि तारिफ योग्य रहेको छ। दुई नेपाली खेलाडीहरूले विश्व कीर्तिमान कायम गरेका छन् र साथसाथमा नेपाली क्रिकेटको संकट मोचनको काम पनि उनीहरूले गरेका छन् जुन नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि भविष्यको लागि एउटा सुखद संकेत पनि हो। Emerging Cricketer of the Year category ka nominees haru ko ko hununcha ekichhin lagau audio visual presentation tarfa कंग्रेचुलेसन्स सबैजना पाँच खेलाडीलाई अविनाश बोहरा कविता कुँवर ललित नारायण राजवंशी रोहित कुमार पौडेल र सन्दीप जोरालाई धेरै धेरै बधाई दिन चाहन्छौँ। नोमिनेसनमा पर्नु पनि उपाधि जिते सरह नै हो र अब विनरको हामी अनाउन्स गर्न गइरहेका छौँ र यसको लागि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ उत्तम कर्मचार्य फर्मर क्याप्टेन यसै गरी उमेश पटवाल ब्याटिङ कन्सल्टेन्ट नेपाल नेसनल क्रिकेट टिम उपेन्द्र भट्टराई फर्मर वाइस प्रेसिडेन्ट क्यान पाँच खेलाडी अविनाश बोहरा कविता कुँवर ललित नारायण राजवंशी रोहित कुमार पौडेल र सन्दीप जोरा यहाँहरू गेस पनि गर्न सक्नुहुन्छ कसले क्रिकेटर यो इमर्जिङ क्रिकेटर अफ द इयरको अवार्ड जित्नुहुनेछ। बधाई छ रोहित कुमार पौडेल एनसीसीएस सिपान एमर्जिङ क्रिकेटर अफ द इयर अवार्डको यो उपाधि जित्न सफल रोहित कुमार पौडेल। कंग्रेचुलेसन्स रोहित कुमार पौडेल। रोहित कुमार पौडेलको प्रदर्शन गत वर्ष उत्कृष्ट रहेको थियो डिभिजन टूमा उहाँको प्रदर्शन उल्लेखनीय रहेको थियो।
यूएई मा उहाँले हाफ सेन्चुरी बनाउँदै वर्ल्ड रेकर्ड समेत कायम गर्नुभएको थियो. कंग्रेचुलेसन्स रोहित. र उहाँले यो अवार्ड सँगै 66,000 प्राप्त गर्नुभएको छ र उहाँलाई हामी एकैछिन रोक्नेछौँ. यो माइकले काम गर्छ होला सरिता, त्यसले अलिकति दुःख दिइरहेछ, बोलिरहेको छैन. थ्याङ्क यू सो मच सबैजनालाई, र थ्याङ्क यू टु माई अल माई कोचेस जसले मलाई हेल्प गरिरहेको छ अहिलेसम्म. थ्याङ्क यू टु फ्यामिली, टु माई फ्यामिली प्यारेन्ट्स, थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू पास दाई, थ्याङ्क यू उमेश सर, थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू जगत गुरु, थ्याङ्क यू रोहित, एन्ड कङ्ग्रेचुलेसन्स वन्स अगेन. Emerging Cricketer of the Year, Rohit Pauja, ladies and gentlemen. अब हामी एकैछिन, थ्याङ्क यू अल, थ्याङ्क यू सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ. र एकैछिन हामी एउटा सानो प्रोमोतर्फ यहाँको ध्यान केन्द्रित गर्न चाहन्छौँ. सिपान यो क्रिकेट अवार्ड आयोजना गर्नको लागि हामीलाई सहयोग गर्ने सहयोगी हातहरूको यो सानो अडियो भिजुअल प्रेजेन्टेसनतर्फ यहाँको ध्यान अब भने हामी केन्द्रित गर्न चाहन्छौँ. NCCS Group, working towards excellence. NCCS Group अन्तर्गत NCCS School of Excellence, National Creative Co-Educational School, रहेको छ. यसले कक्षा एकदेखि कक्षा दससम्म अध्ययन अध्यापन गराउने गर्दछ. त्यसै गरी NCCS Group अन्तर्गत NCCS Higher Secondary School रहेको छ, जसले प्लस टू तहका कक्षाहरू सञ्चालन गरिरहेको छ. NCCS College of IT and Management, नेसनल कलेज अफ कम्प्युटर स्टडिज, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, जस अन्तर्गत बिआइएम, बिएचएम, बिएससी सिएसआइटी, बिबिएम र बिसिए रहेको छ. त्यसै गरी एनसिसिएस सफ्टवेयर कम्पनीले नेपालका प्रतिष्ठित सङ्घ संस्थाहरूको बारेमा सफ्टवेयरको काम गरिरहेको छ. त्यसै गरी एनसिसिएस सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले एनसिसिएस भित्रका एनसिसिएस फेमिलीहरूको सेभिङ एन्ड क्रेडिटको काम गरिरहेको छ. गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउँदै दक्ष प्राध्यापक र पुस्त व्यवस्थापनका साथ एनसिसिएस ग्रुप अगाडि बढेको छ. सौजन्य मिडिया प्राइभेट लिमिटेड, मिरर अफ सोसाइटी, सन् 2006 स्थापित सौजन्य मिडिया प्राइभेट लिमिटेडले विशेष गरी शिक्षा, स्वास्थ्य, सामाजिक विकास र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा सूचना उत्पादन गर्ने र प्रसारण गर्ने काम गरिरहेको छ. समाजलाई सुसूचित गराउने उद्देश्यका साथ कान्तिपुर टेलिभिजनमा इन्फो प्लस, नेपाल टेलिभिजनमा प्लेटफर्म, न्युज 24मा उज्यालो कार्यक्रम, हिमालय टेलिभिजनमा एजुकेशन प्लस प्रोग्राम लगायतका विभिन्न कार्यक्रमका साथसाथै यस मिडियाले मेगा प्रोजेक्ट अन्तर्गत नेसनल क्विज, पीस क्विज, जनचेतनामूलक भोट हालौं अभियान, निर्वाचन सरोकार, जर्नी टु युएसए, जर्नी टु अस्ट्रेलिया, जर्नी टु बङ्गलादेश लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिसकेको छ. विशेष गरी शिक्षासँग सम्बन्धित समाचार उत्पादन र प्रसारण गर्ने यस संस्थाले नेपालका विभिन्न विश्वविद्यालय र अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग सहकार्य गरी शैक्षिक प्रणाली, ज्ञान सिप र दक्षता अभिवृद्धि गर्ने खालका कोर्सहरू लगायतका बारेमा समेत जानकारी प्रदान गर्दै आइरहेको छ. यस मिडियाले भविष्यमा पनि उत्तिकै उत्प्रेरित रहँदै विभिन्न शिक्षा, स्वास्थ्य, सामाजिक विकास र जनसरोकारका विषयवस्तुलाई समेट्दै टेलिभिजन कार्यक्रममा अघि बढ्नेछ. सौजन्य मिडिया प्राइभेट लिमिटेड, कमल पोखरी, काठमाडौँ. Hotel Crown Plazas and will become your home away from home. The friendly staff become your close friends instantly and the hotel becomes your home. The rooms, comfort and interior is designed in such a way that you get the maximum out of your holiday and have a pleasant experience in Nepal. There are 40 rooms in total in Hotel Crown Plaza to meet your accommodation demands. Trekking, tours, jungle safaris and adventure sports is a part of your daily agenda where these services and activities are incomparable to any other holiday provider ever. Over the years, Crown has as well established itself as a MICE hotel with the help of two halls. You can enjoy a cup of coffee, breakfast, lunch and dinner at the comfort of your bedroom or at our own restaurant or plaza sports bar.
The hotel lies merely at a walking distance of 15 minutes from the city center and 15 minutes drive from the international airport, making our hotel a city center hotel, avoiding all the hustle and bustle. Hotel. हाम्रा सहयोगीहरूको बारेमा तयार पारिएको एउटा प्रोमो यहाँहरूले भर्खरै हेर्नुभएको छ. आजको यस अवार्ड सेरोमनीमा राष्ट्र खेलकुद परिषदका उपाध्यक्ष पितामह तिमसेनाज्यूको पनि उपस्थिति रहेको छ. हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हामी. यसै गरी नेपाल प्रहरीका एआइजी एवं नेपाल प्रहरी खेलकुद विभागका सदस्य सचिव एआइजी धीरू बस्नेतज्यूको पनि उपस्थिति रहेको थियो. भर्खरै जानुभएको सूचना प्राप्त भएको छ. यसै गरी अत्यन्त आदरणीय कलाकार हरिवंश आचार्यज्यूको पनि उपस्थिति रहेको छ आजको यस कार्यक्रममा. उहाँको पनि सम्मान गर्न चाहन्छौँ. आदरणीय कलाकार मदन कृष्ण श्रेष्ठज्यू चाहँदा चाहँदै पनि अस्वस्थताका कारण उपस्थित हुन सक्नु भएन. हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ. यसै गरी केही बेर अगाडि हामीले देखिरहेका थियौँ सामाजिक अभियन्ता हास्य कलाकार गौतम बुद्ध इन्टरनेसनल स्टेडियमका अभियन्ता पनि हुनुहुन्छ सीताराम कटेलज्यूको पनि उपस्थिति रहेको थियो. यसै गरी यस कार्यक्रममा क्रिकेट एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष विनयराज पाण्डेज्यूको पनि उपस्थिति रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु. साथै क्यानका पूर्व उपाध्यक्षज्यूहरूको पनि उपस्थिति रहेको छ. सम्पूर्ण सम्पूर्णलाई हामी हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छौँ. र एउटा मनोरञ्जनात्मक प्रस्तुति हामीहरू सामु प्रस्तुत गर्न चाहन्छौँ. एउटा क्याटेगोरी सकिएको अवस्थामा एउटा मनोरञ्जनात्मक प्रस्तुति र प्रस्तुतिका लागि आउनुहुन्छ नेपाली तारा पहिलो सिजनका फर्स्ट रनर अप लोकप्रिय गायक धर्मेन्द्र सेवान. नमस्कार. यहाँ आसीन सम्पूर्ण विशेष अतिथिगणहरू र पाल्नुभएका सम्पूर्ण पाहुनाहरूलाई. नेपाली क्रिकेटले चाहिँ नेपालको शान एकदम उच्च राखेको छ र नेपालको शान नै विशेष गरी खेलाडीहरूले राख्नु भएको छ. र आजको यो विशेष दिनमा म चाहिँ खेलाडीहरूप्रति समर्पित मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत खेलाडी भन्ने गीत राख्न चाहन्छु. स्वीकार दिन होला. यो चाहिँ मैले भर्खरै बनाएको ट्र्याक हो र आज विशेष अवसरमा गाउने मौका पाएँ. स्पेसली पारस खड्काजी र सम्पूर्ण सिफ्यानलाई धेरै धन्यवाद दिन चाहन्छु. अलिकति म्युजिक बढाइदिनु होला. विश्वमा नेपालको झन्डा विश्वमा नेपालको झन्डा फहराउने खेलाडी हो फहराउने खेलाडी सगरमाथा झैँ उच्च शिर सगरमाथा झैँ उच्च शिर बोकी हिँड्ने खेलाडी हो बोकी हिँड्ने खेलाडी देशको शान देशको मान देशको गरिमा हाम्रा खेलाडी हाम्रा खेलाडी हाम्रा खेलाडी ट्र्याक अलि लाउडै गरिदिनुहोस् प्लिज. Thank you.
तराई का फाट होस पहाड़ होस या हिमाल होस बनाउँछन् आफ्नै खेल मैदान रगत पसिना बगाई माटोको टीका लगाई दिन्छन् देशको लागि ज्यान अग्रजको आशिषलाई सर्वोपरि ठानी कडा परिश्रम गर्छन् हौसला नहारी हाम्रा खेलाडी हाम्रा खेलाडी साहसी खेलाडी एकतामा विश्वास राख्छन् आफ्नो अभिभारा निभाउँछन् न डगमगाई लक्ष्य पछ्याउँछन् चुनौतीको सामना गर्छन् आफ्नो अभिभारा निभाउँछन् देशको लागि जित हासिल गर्दछन् जनजनको मायालाई पुरस्कार थाली कडा परिश्रम गर्छन् हौसला नहारी हाम्रा खेलाडी हाम्रा खेलाडी हाम्रा खेलाडी साहसी खेलाडी थ्याङ्क यू भेरी मच म आफूलाई एकदम भाग्यमानी ठानिरहेको छु कि मैले आफैले खेलाडीप्रति समर्पित गरेर बनाएको गीत मलाई जे मनमा लागेको थियो त्यही नै गीत मैले बनाएको थिएँ आज विशेष यो समारोहमा गाउने मौका पाएँ थ्याङ्क यू सो मच यार सबैलाई र अर्को एउटा गीत राख्न चाहन्छु कता हिँडेँ कि यो चाहिँ अस्ति भर्खर रिलिज गरेको गीत हो यो बोरिङ भएको छैन नि विशेष कलाकार दाजुहरू देखिरहेको छु आदरणीय एकदम विशिष्ट व्यक्तित्वहरूलाई उहाँहरूको अगाडि एकदम कता कता डर लाग्छ होइन नर्भस भइन्छ र पनि सम्हालिँदै गएको छु कता हिँडे कि कहिलेकाहीँ नयाँ नयाँ गीत पनि सुनिदिनुपर्छ क्या र यो कार्यक्रम लाइभ पनि आइरहेको छ हिमालयन टिभीमा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै नमस्कार अघि नै गर्नु पनि नमस्ते बिस्तारै गर्दैछु नर्भसनेस जहिले पनि हुन्छ एउटा स्टेज फ्राइटनिङ ट्र्याक पनि नबजेको कारणले झन् धेरै बोल्नु परिरहेछ
यो डर भन्ने कुरा पनि अलिकति काम लाग्दैन र धेरै जोस पनि काम लाग्दैन. अघि बसेर उठेर नाच्दिएको थाकिहाले र स्पेसली पेट घटाउ अभियानमा पनि लाग्नुपर्ने देखियो यहाँ. खेलाडी जस्तै अलिकति जोसिलो हुनु पऱ्यो हामी सबै है, म मात्र होइन सम्पूर्ण नेपाली जनता हेल्दी हुनु पऱ्यो. अर्को एउटा गीत चाहिँ म जोसले गाउन चाहन्छु, हेर्दा राम्रो. अघि न त्यताको साथीले भन्नुभएको थियो, स्पेसली मेरो बाबा आदरणीय बुद्धि परियार जसले गीत रच्नु भयो यहाँहरूको लागि नेपाली लोकगीत क्षेत्रमा यो एउटा धेरैवटा गीत छ झन् चाहिँ, र यो गीत पनि वान अफ द हो. सो यो गीत दिएर योगदान पुर्याउनु भएको छ. एकचोटि बाबाको लागि जोडदार ताली बजाइदिनुहोस् न प्लिज. पुछे मारी राम्रो माछा बैगुनीलाई गुनले ए मार्छु खोजी ल्याइदेऊ काछा. हेर्दा राम्रो माछा पुछे मारी राम्रो माछा बैगुनीलाई गुनले ए मार्छु खोजी ल्याइदेऊ काछा. ताली बजेन भने चाहिँ खल्लो खल्लो हुने क्या है. नेपाली गीतको चाम नै दिए के ताली ताली. जुन खोलीमा पानी छैन उही खोलीमा भोटी आफ्नो पोइलाई बासी मकै नाटो पोइलाई रोटी. सुन खोलीमा पानी छैन उही खोलीमा भोटी आफ्नो पोइलाई बासी मकै नाटो पोइलाई रोटी. भातै पाक्यो गुदु गुदु तिउन लाइनुन छैन सुनको जस्तो जोबन दिदा कान्छी लाइगुन छैन. दैलामुनि तिते ए फापर गाईले ए खाए खाला लाखो माया छाड्ने ए छैन गए ए गर्दन जाला. तालको माछा तालमै हिरह्यो भ्यागु उद्धो पाखैमा अरूलाई बोली वचन कान्छीलाई का खैमा. कान्छी त कान्छी नै हो नि. हेर्दा राम्रो माछा पुछे मारी राम्रो माछा बैगुनीलाई गुनले ए मार्छु खोजी ल्याइदेऊ काछा. हेर्दा राम्रो माछा पुछे मारी राम्रो माछा बैगुनीलाई गुनले ए मार्छु खोजी ल्याइदेऊ काछा. बैगुनीलाई गुनले ए मार्छु खोजी ल्याइदेऊ काछा. बैगुनीलाई गुनले ए मार्छु.
मार्छु खोजी ल्याइदेऊ काछ। थैंक यू वेरी मच, थैंक यू सो मच। यसको यसको मतलब हो यहाँले मेरो प्रस्तुति मन पराइदिनु भयो, थाकेरै भए पनि र गर्मी पनि बढेछ, स्वेटर लाए पनि पुरै पसिना आयो है। अब यहाँ सबैलाई धेरै धेरै धन्यवाद, स्पेसली क्रिकेट, क्रिकेटले नेपालको एकदम शान एकदम माथि उच्च पारिरहेको छ, हाम्रो छाती एकदम गर्वले फुलेको छ। यो मेरो मात्र आवाज होइन, यो सम्पूर्ण नेपालीको नेपाली युवाहरूको एउटा चाहिँ आवाज हो र यो आवाज हाम्रो सुनिदिनु भएकोमा यहाँ हाम्रो चाहिँ सम्पूर्ण टिमलाई, नेपाली क्रिकेट टिमलाई धेरै धेरै धन्यवाद, बधाई। अनि अझै अगाडि चढ्नुहोस्, अगाडि बढ्नुहोस्, सगरमा चाहिँ उच्च शिर तपाईँहरूको सधैँ रहिरहोस् र हाम्रो तपाईँहरू सँगसँगै रहिरहोस्। थ्याङ्क यू भेरी मच पारस खड्काजी र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। एकदम हतार हतारमा बाई बाई भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी धर्मेन्द्र सेवानलाई, माहौललाई निकै रमाइलो बनाइदिनु भयो, सबैजनालाई नचाइदिनु भयो, यसको लागि हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र अब भने हामी अर्को क्याटेगोरीतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छौँ र अर्को क्याटेगोरी रहेको छ एनसिसिएस सिपान क्रिकेटर अफ द इयर वुमन। महिला क्रिकेटको बारेमा पक्कै पनि केही बोल्नै पर्छ, महिला पक्कै पनि सरिता बोलो बोलो र हामी सबैले बोल्नुपर्छ सञ्जीव, सबैजनाले बोल्नुपर्छ। र महिला क्रिकेटको बारेमा कुरा गर्ने हो भने, महिला क्रिकेटमा अहिलेको हामीले कुरा गर्ने हो भने, महिला क्रिकेटको डोमेस्टिक स्ट्रक्चर लगभग शून्य नै रहेको छ। वर्षमा एक वा दुई अन्तर्राष्ट्रिय क्रिकेट खेल्न पाउने स्थिति रहेको छ र महिला खेलाडीहरूलाई मैले जसरी भेट्छु त्यतिखेर, अब कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाँदै हुनुहुन्छ भन्दाखेरि उहाँहरूको मुहारमा मैले जुन एउटा चाहिँ उत्साह खुसी देख्छु त्यो पक्कै पनि निकै नै उत्कृष्ट रहेको छ। र एउटा दुईवटा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नु उहाँहरूको नियति बनेको छ। यो एउटा दुईटा अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेर पनि उहाँहरूले बारम्बार आफूलाई भने प्रमाणित गर्नुभएको छ, यसको लागि महिला खेलाडीहरू बधाईको पात्र हुनुहुन्छ, उहाँहरूलाई हामीले ताली बजाएर सम्मान गर्नुपर्छ। केही दिन अगाडि मैले सरिताको फेसबुकमा स्टेटस देखेको थिएँ, जति बेला महिला राष्ट्रिय टिम थाइल्यान्डबाट नेपाल फर्किरहेको थियो र सरिता आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेको अवस्था थियो। त्यो दिन के भएको थियो, यहाँहरू सबै पक्कै पनि जानकार हुनुहुन्छ, त्यसपछि सरिताको स्टेटसमा के थियो? सरिता स्टेटस जे भए पनि महिला खेलाडीहरूले हामी जुन किसिमको प्रदर्शन गर्नुभएको छ त्यो प्रदर्शन पक्कै पनि उल्लेखनीय छ। र गत वर्ष हामीले टी20 स्म्यास खेल्यौँ र पछिल्लो समय हामीले एसिया रिजन क्वालिफायर खेल्यौँ, दुईवटा प्रतियोगिता मात्र खेल्यौँ भनेर भनिरहँदा पक्कै पनि दुःख लागेको छ। र यो अवार्डमा हामीले एक वर्षको दौरानमा खेलाडीहरूलाई जज गरेको छौँ, टी20 स्म्यास एउटै मात्र प्रतियोगिताले, यो पक्कै पनि नेपाली महिला क्रिकेटको विडम्बना हो। र यही आधारमा, यही क्रिकेट प्रतियोगिताको आधारमा हामीले खेलाडी चयन गरेका छौँ र वुमन क्रिकेटर अफ द इयरको नोमिनेसन छ सम्पूर्ण यस एनसिसी सिप्यान क्रिकेटर अफ द इयर वुमेनका नोमिनीजहरूलाई यस विधाका विजेताको घोषणा र अवार्ड वितरण गरिदिनु हुनका लागि म स्टेजमा निम्ति आउन चाहन्छु क्यानका पूर्व अध्यक्ष विनराज पाण्डेज्यू, यसै गरी नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष
महेश आचार्यजू र क्यान का पूर्व उपाध्यक्ष रमेश सिलवालजू। कंग्रेचुलेशन्स इन्दु वर्मा, करुणा भण्डारी, रुबिनाथ छेत्री, सरिता मगर र सीता राणा मगरलाई। पाँच खिलाड़ी मनोनयनमा पर्नु भएको छ। The winner is Sarita Rana Magar. Congratulations, Sarita. Sita. Sita Rana Magar. Sita Rana Magar. Congratulations, Sita Rana Magar. My eyes are getting older, so I'm sorry. Sita Rana Magar, badhai chha yahalai. NCC CPAN Cricket of the Year Women. यो अवार्डसँगै उहाँले पनि प्राप्त गर्नुभएको छ 66,000 नगद पुरस्कार। कङ्ग्रेचुलेसन्स सीता। साथै मनोनयनमा पर्न सफल सम्पूर्ण खेलाडीहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। यसैबीच सीतालाई आफ्नो केही शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाई एभ्रीवन, थ्याङ्क यू एनसिसिएस एन्ड सिपेन। स्टार्टिङ भए पनि यो जुन मोटिभेसन प्रोग्राम स्टार्ट गरिदिनु भयो होइन, अनि थ्याङ्क्स टु माई फ्यामिली, उहाँहरू अहिले टिभी हेर्दै हुनुहुन्छ, अनि स्पेसल्ली थ्याङ्क्स टु ज्ञानु दाई, सुधीर महर्जन मेरो साथी, अनि मन्जुर खान सर, अनि केजिटिसी फ्यामिली, उहाँले चाहिँ स्पेसल्ली टाइम दिएर मलाई यहाँसम्म योग्य बनाइदिनु भएकोमा एकदम भेरी थ्याङ्क यू। कंग्रेचुलेसन्स वन्स अगेन सीता राणा मगर, थ्याङ्क यू अल। सीता राणा मगरले T20 स्म्यासमा उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। उहाँले 6 म्याच खेल्नुभएको थियो, 5 इनिङ जहाँ उहाँले 138 रन बनाउनु भएको थियो, जसले नेपाललाई उपविजेता बनाउन निकै ठुलो भूमिका खेलेको थियो। फेरि पनि सीतालाई हामी बधाई दिन चाहन्छौँ। यसपछि एउटा अर्को मनोरञ्जनात्मक प्रस्तुति एनसिसिएसका विद्यार्थीहरूबाट, अब कपालो झाँगड नृत्यको।
धन्यवाद एनसीसीएस का विद्यार्थीहरुलाई यस झाँगड नृत्यका लागि। यसपछि अब हामी अर्को क्याटेगरी तर्फ अगाडि बढ्नेछौ। यस पटक हामी आफ्नो सम्पूर्ण जीवन नै यस खेलका लागि, क्रिकेट खेलका लागि समर्पण गर्नुहुने एकजना व्यक्तित्वलाई लाइफटाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गर्दैछौ। र यो लाइफटाइम अचिभमेन्ट अवार्डबाट को सम्मानित हुनुहुँदैछ यसको अडियो भिजुअल प्रेजेन्टेसनबाट यो हामी घोषणा गर्न गइरहेका छौँ। यहाँहरूको ध्यान हामी अडियो भिजुअल प्रेजेन्टेसनतर्फ तान्न चाहन्छौँ। श्री कोमल बहादुर पाण्डे विक्रम सम्बत 1998 सालमा जिल्ली बजारमा जन्मिनु भएको थियो। उहाँले पद्मोदय हाई स्कुलबाट आफ्नो शिक्षा सुरु गर्नुभयो। तत्पश्चात विजय मेमोरियल स्कुलबाट एसएलसी 2016 सालमा पास गर्नुभयो। त्यस्ताका सानो गौचरण, सिंहदरबारको खेल मैदान लगायतका स्थानहरू क्रिकेटमय रहेका थिए। वातावरण थियो है। अनि मैले क्रिकेट सबभन्दा पहिले खेलेको देखेको भने सानो गौचरणमा हो। मेरो विचारमा 12-13 सालको कुरा हो। त्यस समयमा कनकमणि, कुमारमणि लगायतका साथीहरूसँग मिली उहाँ क्रिकेटको प्र्याक्टिस गर्नुहुन्थ्यो। त्यसपछि त्रिचन्द्र कलेजमा आइए अध्ययन गर्दा गर्दै उहाँले क्रिकेटको विषयमा धेरै ज्ञान प्राप्त गर्नुभयो र आइए पास गरिसकेपछि उहाँ इजरायलमा फिजिकल एजुकेसनको ट्रेनिङका लागि जानुभयो। ट्रेनिङ सम्पन्न गरेर आइसकेपछि पुनः त्रिचन्द्र क्याम्पसमा ब्याचलर अध्ययन सुरु गर्नुभयो। ब्याचलर अध्ययन सुरु गर्ने नै क्रममा नेपाल क्रिकेट सङ्घ क्यानका विनयराज पाण्डे, त्यसै गरी रविन्द्रराज पाण्डे जस्ता खेलाडीहरूसँग मिलेर त्रिचन्द्र क्याम्पसमा पुनः क्रिकेटको माहौललाई तताउने काम गर्नुभयो। क्रिकेट र फुटबल दुवैमा उत्तिकै दक्षता देखाउनु हुने पाण्डे थाइल्यान्डको रोयल ब्याङ्कक स्पोर्ट्स क्लबले आयोजना गरिएको क्रिकेट प्रतियोगितामा भाइस क्याप्टेनको रूपमा जानुभएको थियो। त्यहाँ पनि सफलतापूर्वक विजयी भई फर्किनु भएको थियो। एमेच्योर्स क्रिकेट क्लबका अध्यक्ष समेत रहनुभएका पाण्डेले मदन मेमोरियल सिल्ड, फर्स्ट नेसनल गेम लगायतका विभिन्न प्रतियोगिताहरूमा उत्कृष्टता हासिल गर्नुभएको छ। स्किल्स अफ एजुकेसनमा जागिरे जीवन व्यतीत गर्दा गर्दै उहाँले युएसए गई एमएस अध्ययन गर्न पाउनु भएको थियो। त्यसै गरी वेस्ट इन्डिजका विद्यार्थीहरूसँग क्रिकेट खेल्दा उहाँले क्रिकेटको विषयमा अझ फराकिलो ज्ञान प्राप्त गर्ने अवसर प्राप्त गर्नुभयो। युएसए, अस्ट्रेलिया लगायतका विभिन्न मुलुकहरूमा गई क्रिकेटका विषयमा जान्न पाउँदा उहाँ आफूलाई गौरवान्वित महसुस गर्नुहुन्छ। क्रिकेटको विकास अत्यधिक भइरहँदा र उहाँको आगामी पलहरू यसको विकासमा लागिरहन् यही छ शुभकामना। अत्यन्त आदरणीय कमल बहादुर पाण्डेज्यूलाई सम्मान गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तेमसेनाज्यू, यसै गरी सिप्यानका अध्यक्ष डाक्टर मनीष राज पाण्डेज्यू, सिप्यानका इमिडिएट पास्ट प्रेसिडेन्ट मिस्टर पवन अग्रवालज्यू। जुन खेल खेल्यो त्यसैमा जम्ने कौशल कोमल पाण्डेसँग थियो। नेपाली खेलकुदमा फुटबलले चिन्ने, क्रिकेटले पुकार्ने र एथलेटिक्सले भन्ने कोमल पाण्डे एउटै नाम हुन्। 78 वर्षीय नेपाली खेलकुदका महान हस्ती कोमल पाण्डे, उहाँको सम्मानमा यहाँहरू सबैलाई उठिदिन हुन अनुरोध गर्न चाहन्छु। क्रिकेट, फुटबल, एथलेटिक्सको कुरा गर्यौँ हामीले, त्यति मात्र नभई उहाँ पौडी, बक्सिङ लगायत थुप्रै खेलसँग आबद्ध हुनुहुन्थ्यो। त्यस अर्थमा हामी यति भन्न सक्छौँ, कोमल बहादुर पाण्डे ज्याक अफ अल, मास्टर अफ अल।
हामी लाइफटाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुहुने अत्यन्त आदरणीय व्यक्तित्व कमल बहादुर पाण्डेज्यूलाई केही आफ्ना मनका कुराहरू राखिदिनका लागि अनुरोध गर्न चाहन्छौँ। सर्वप्रथम त नेपाली क्रिकेट खेलाडीहरूले नेपालको गर्वलाई सगरमाथाको चुचुरोमा पुर्याउनु भएकोमा उहाँहरूलाई म बधाई दिन चाहन्छु। र यो एनसिसी यस र सिप्यानको यो आयोजनामा जुन यो कार्यक्रम भइरहेको छ त्यहाँ पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदयदेखि एउटा आभार व्यक्त गर्न चाहन्छु। क्रिकेट खेलले जुन फट्को माऱ्यो, जुन चुचुरोमा पुग्यो, त्यसको एउटा मुख दर्शक भएर मैले किर्तिपुर क्रिकेट ग्राउन्डबाट अवलोकन एकदम नजिकबाट अवलोकन गर्न पाएको थिएँ। जुन ठाउँमा म गर्वसाथ भन्छु 33 वर्ष मैले पढाएर त्यही ठाउँमा फेरि गएर अर्कै विधामा मेरो जीवनसँग टाँसिएको एउटा विधामा संलग्न हुन पाउनु, त्यसमा केही कन्ट्रिब्युसन गर्न पाउनु मेरो लागि ठुलो अवसर हो। क्रिकेटसँगको कुरा गर्दा गर्दै एक दुईवटा कुरा गरौँ। हाम्रो पारस खड्गाजीसँग मैले सिडनीमा भेट भएको थियो र त्यो सिडनीको क्रिकेट ग्राउन्डको विषयमा धेरै कुराहरू सुनेको थिएँ। त्यहाँको क्युरेटरसँग मेरो निकै नै त्यो नजिकको सम्बन्ध रह्यो अनि त्यो सम्बन्ध के भनेदेखि इस्ट्याब्लिस गरिदिने व्यक्तित्व हुनुहुन्थ्यो मिस्टर बब सिम्पसन, पुरानो चाहिँ के अरे क्रिकेटको अस्ट्रेलियन क्रिकेटको क्याप्टेन। र अनि त्यसपछि मलाई गर्व के लाग्छ भने हाम्रो ब्राडम्यान जन्मिएको ठाउँ बडहल भन्छ, जहाँ चाहिँ एउटा इन्टरनेसनल एकाडेमी पनि छ क्रिकेटको, त्यहाँ म 2-3 पटक गएँ। अनि त्यसपछि सबभन्दा गौरवको कुरा चाहिँ बक्सिङ डेको दिनमा अस्ट्रेलिया र यो हाम्रो श्रीलङ्काको टेस्ट म्याच हेर्न मेलबोर्न क्रिकेट ग्राउन्डमा जाँदाखेरि मैले आफूलाई कमिला जस्तो लाग्यो। त्यत्रो ठुलो रहेछ कि के भन्ने है। अब तैपनि अब यही सबै कुरा क्रिकेटले दिएको हो, यही खेलले दिएको हो, जुन खेलसँगका सहभागीहरूसँग सहभाग गर्न पाउँदा, उनीहरूसँग हाँस्न पाउँदा, रुन पाउँदा मलाई गर्व लागेको छ, मैले केही गरेको जस्तो लागेको छ। थ्याङ्क यू भेरी मच। पुनः एकपटक हार्दिक बधाई यहाँलाई सम्मान गर्नु पाउँदा। सिप्यान आफै सम्मानित भएको आभास हामीले गरिरहेका छौँ। पुनः एकपटक हार्दिक बधाई र हार्दिक नमन। नेपाली क्रिकेट विकास क्रमको सुरुवातलाई अहिलेसम्म जोड्ने प्रयास गर्नुभएको छ लेख बहादुर छेत्रीले, पूर्व राष्ट्रिय क्रिकेट टिमका कप्तान। उहाँले एउटा अटोबायोग्राफी सार्वजनिक गर्नुभएको छ जसमा सन् 1996 नेपाली क्रिकेटको विकास कसरी भयो, अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले कसरी छलाङ माऱ्यो, यो सबै कुरा उहाँले विस्तृत रूपमा शब्दमा उतार्नु भएको छ, जसले नेपाली क्रिकेटको भविष्यलाई समेत जोड्ने प्रयास गरेको छ। र आज हामी यो समारोहमा पूर्व कप्तान लेखबहादुर छेत्रीबाट नेपाली राष्ट्रिय क्रिकेट टिमको नेतृत्व गरिरहेका नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्कालाई सो अटोबायोग्राफी प्रदान गरी यो क्रिकेटको भूत र भविष्यलाई जोडिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्याप्टेन 1998 एलबी छेत्री, वर्तमान क्याप्टेन पारस खड्कालाई उहाँले आफ्नो आत्मवृत्तान्त क्याप्टेन 1998 हस्तान्तरण गर्दै हुनुहुन्छ। र हामी सबैजना पनि आज बेलुका नै क्याप्टेन 1998 पढ्ने बाचा गरौँ। धन्यवाद यहाँहरू दुवैजनालाई। र अब ओके, हाम्रो यो कार्यक्रम स्थलको प्राङ्गणमै पनि यो किताब बिक्रीका लागि राखिएको 350 बिक्रीका लागि राखिएको जानकारी गराउन चाहन्छु। कुनै डिस्काउन्ट छ दाइ आज? यो स्पेशल डिस्काउन्टमै हो, आफ्टर डिस्काउन्ट। र धन्यवाद हामी दुवैजना कप्तानलाई दिन चाहन्छौँ। र अब भने हामी अर्को एउटा मनोरञ्जनात्मक प्रस्तुतिलाई जोड्न चाहन्छौँ।
त्यो कलाकार बोलाएको हामीले त सम्पर्क केही गरेका छैन अहिलेसम्म, आइसक्या हो कि होइन? ब्याक स्टेजमा पनि मैले खोजेँ, मैले पनि देखिनँ, सायद यता कतै हुनुहुन्छ कि जस्तो लागिरहेछ। जहाँ पनि पुगिरहेको हुन्छ आजकल प्रोग्राममा, आइसक्या हो कि होइन सर? पहिला कन्फर्म गरेर बोलाइसकेपछि फेरि स्टेजमा आइदिएन भनेदेखि तिमीले र मैले पर्फर्म गर्नु पर्ला यहाँ। अहिले आएर हामीलाई केही भन्न पनि सक्नुहुन्छ उहाँले, त्यही भएर केही नभनेको उहाँलाई, उहाँको नाम लिउँ, हुनुहुन्छ भने पक्कै पनि आउनुहुनेछ अनि हामीलाई हँसाउनुहुनेछ पक्कै पनि। पछिल्लो दिनमा जुन नेपाली क्रिकेटले छलाङ मारिरहेको छ, नेपाली क्रिकेट जुन एउटा अर्को लेभलमा पुगेको छ, त्यसै गरी हास्य व्यङ्ग्यलाई पनि अर्कै लेभलमा पुर्याउन सफल, क्रिकेटमा जसरी सन्दीप लामिछाने चम्केका छन् त्यसै गरी हास्य क्षेत्रमा चम्केका छन् सन्दीप छेत्री। खोइ त सर दा, वेलकम वेलकम, के आइसकेका रहेछ? थ्याङ्क यू भेरी मच। By the way, take me very seriously because मैले जन्टी रुटसँग क्रिकेट खेलेको छु। आई नो क्रिकेट। मलाई चाहिँ सञ्जीव दाईले पनि होस गरिरहनु भएको देख्दाखेरि त क्रिकेटमा पनि गोल भन्नुहुन्छ कि जस्तो लागिरहेको थियो। तर आज क्रिकेटमा पनि देखेँ त आई एम भेरी मच ह्याप्पी। सबैलाई नमस्कार। मैले नमस्कार गर्दाखेरि चाहिँ नमस्कार फर्काउनुहोस्, त्यो कल्चर हो, मतलब त्यो स्पोर्ट्सम्यानसिप पनि हुन्छ त्यस्तो, होइन? नमस्ते, नमस्ते बडा हल्का फुल्का भएको थियो। मैले नमस्ते जोड्यो भने उहाँहरूले बडा नमस्ते यार छेड नमस्ते। खैर, आई लभ एभ्रिथिङ अबाउट क्रिकेट। मलाई चाहिँ क्रिकेटको सबै चिज मनपर्छ। आई लभ एभ्रिथिङ। गजबको खेल छ। एउटा बल एक पार्टीले पिटेको पिटै गर्छ, अर्कोले समात्न दौडिन्छ, त्यसमा आएर हामी मक्ख पर्छौँ फेरि। तर गजबको क्रिकेट। पहिला सुरु त नेपाली क्रिकेट टिमलाई म हार्दिक नमन गर्न चाहन्छु जसले नेपालको नाम संसारभरि बडो गर्वका साथ फैलाइदियो, त्यसकारण उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। म बच्चैदेखि क्रिकेट खेल्थेँ। मेरो घर छप्का यहाँ बिरगन्ज वडा नम्बर 2। विनोद दास मेरो साथी हो, तर कलैयाको हो, म अझ पाएको वाला ठाउँको हो। बिरगन्जको दुर्गम कलैया हो। थम्लीको बात गर जाऊ है। म गल मतलब हुन्छ नि, क्रिकेटको केही चिजहरू छन् जुन हामीले मैले महसुस गरेको कस्तो भन्दाखेरि, हामी चाहिँ त्यस्तो स्टेडियममा खेल्ने, चौरमा खेल्ने, जस्तो तपाईँहरू अहिले भन्नुहुन्छ नेपाली क्रिकेट टिमको लागि राम्रो मैदान छैन, मैदान छैन, हाम्रो जमानादेखि थिएन। हाम्रो सिम्पल कुरा थियो, हाम्रो क्रिकेटको आफ्नै नियम थियो, जसको ब्याट छ त्यसले ब्याटिङ गर्छ, जसको बल हो त्यसले बलिङ गर्छ, अनि जसको केही छैन त्यसले फिल्डिङ गर्छ। मतलब ब्याटिङ गर्ने मान्छे पुरा नथाकेसम्म त्यसले ब्याट छोड्थेन, अनि बलिङको पुरा काँध दुख्थ्यो, त्यसले दया गरेर दिन्थ्यो, ला त गर बल। अनि जब विकेट, हाम्रोमा विकेट होइन, हाम्रोमा विकेट हो, हाम्रोमा विकेट यस्तो होइन। त्रिजुत महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयको बच्चा हो म, भले गोल्डन गेट इन्टरनेसनल कलेजमा पढाउँछु तर निकालिदिइसक्नुभयो। मतलब यो घुमेको घुमै गऱ्यो, तर म मानार्थ टिचर हो त्यहाँको, जुन पनि बेला गएर पढाउन सक्छु, जुन पनि क्लास लिन सक्छु। फेरि सर यहीँ हुनुहुन्छ, त्यही भएर पुरा धाकले बोलिदिएको। हाम्रोमा जब विकेट हुन्थेन त भित्तामा तिनवटा कोर्थ्यौँ हामी, बिचमा लाग्यो आउट। हाम्रोमा LBW हुन्थेन किनभने प्याड थिएन, रोक्नु त पर्यो। सिधा रोक्नु छ। केटाहरू क्रिकेट खेल्न जान्थे क्या, टक टक टक, मैले भने ओए कहाँ गइरहेछस् रे, मै छ के
मैच के छ एता मैच छ आज ए म्याच हँ पुरा इन्सुरेन्स प्लेयर ल्याए छु इन्सुरेन्स के रे धेरै खेले छ एक्सपीरियन्स भनेको दाइ लफान्डर हो यो लफान्डर के रे बहुत खतरा ब्याटिङ गर्छ दाइ लफान्डर हो लफान्डर के रे लतरिया हात ब्याटिङ गर्छ के ओ लेफ्ट ह्यान्डेड ब्याटरी जस्तो बल फाल्छ पुरा दाजु ब्याटरी जस्तो फाल्छ यो ब्याटरी को रे अस्ट्रेलिया को छैन ए ब्रेटली हाम्रोमा क्याच हुन्थेन हाम्रोमा कैच हुन्थ्यो कैच पकड त्यस्तो क्रिकेट खेलेको मान्छे हो तर क्रिकेटको केही चिजहरू बुझ्दिनँ जस्तो पारसलाई पनि सोधेको थिएँ मैले प्रोग्राममा मतलब खेल्छ गोलो ग्राउन्डमा अनि भन्छ स्क्वायर हिर्काए कसरी हिर्काउँछ मतलब राउन्ड हिर्काऊ मैदान हुन्छ त गल्लीमा बस रे गल्लीमा किन बस्छ भाइ पोइन्ट त्यहाँ पोइन्टमा बस पोइन्ट कहाँ छ त्यहाँ दौडेर पुग्दैन आउट भयो त्यसलाई रन आउट रे त्यसले त डन्ट रन आउट भन क्रिकेट मतलब बडा कन्फ्युजिङ छ बल फाल्यो नो बल रे धेरै बल भन नो बल कसरी भयो त्यो म नबुझेको कुरा क्रिकेटमा मलाई नि सब चिज मनपर्छ तर सबैभन्दा मनपर्ने भनेको म हेर्थेँ मतलब टिभीमा जुन बेला टिभी सिधा आउँथेन यस्तो आउँथ्यो हो नि अहिले पो डिस होम यो होम त्यो होम होमका होम आएर चाहिँ हाम्रोमा एन्टिना तिनजना मान्छे लगाएको हुन्थ्यो पुरा खटिरहेको छ माथिवालाले भन्थ्यो आयो बिचले खबर दिन्छ आयो तलकोले भन्थ्यो आ छैन फेरि माथिले हल्लाउँथ्यो बिस्तारै आयो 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 बस जब आउन थालेको हुन्छ त्यो बिचरा मान्छे तल ओर्लिन लायो त्यही बेलामा एउटा चरा आएर बसिदिन्थ्यो फेरि गयो फेरि मान्छे माथि त तिनवटा मान्छे हामी टिभी हेर्न खटाउँथ्यौँ अनि टिभीमा कहिले सिधा मान्छे थिएन खालि यस्तै हुन्थ्यो मतलब मलाई लाग्थ्यो कि यही हो टिभी त्यस्तो बेलामा टिभी हेरेको मान्छे एन्ड आई सिरियसली लाइक पिच रिपोर्ट चिटिक्क परेर मान्छे आउँछ आई क्यान सी द क्र्याक्स हियर एन्ड सम यस ग्रासेस हियर वी क्यान फाइन्ड द विन्ड यता या त कृषि कार्यक्रम चलाछ चला कृषि कार्यक्रम मतलब क्र्याक्स हो त्यसको मतलब मलाई के लाग्छ क्रिकेटमा जो केही गर्दैन त्यसले पिच रिपोर्टिङ गर्छ त्यसलाई पिचसँग केही मतलब हुँदैन त्यसले जीवनमा खेलेको छैन क्रिकेट तर त्यसलाई पिचको बारेमा आई क्यान सी द क्र्याक्स विन्ड व्हाट डु यु थिंक ओ हे भगवान सबैभन्दा मेहनत गर्ने को थाहा छ क्रिकेटमा अम्पायर बेचारा पुरा योगा गरेर बसिरहेको हुन्छ कहिले चौका छक्का आउट ए फ्री बल अनेक तर आजकल एम्पायरको इज्जत छैन सिरियसली बेचारा घाम पानी हुरी बतास सबमा एम्पायर उभिएर बसिरहेको हुन्छ हाउ वाज दैट पहिला एम्पायरले आउट भन्थ्यो त आउट फेरि हाम्रोमा एम्पायर फिक्स हुन्थ्यो पहिले भन्थ्यो साला 32 रन हानेर आउट हुन्छु बिचमा आउट गर्दैछ भने त कहाँबाट हिँड्छ थाहा छ यो खेलको पहिल्यै नियम हो जसलाई न ब्याटिङ आउँथ्यो बलिङ आउँथ्यो फिल्डिङ आउँथ्यो केही पनि आउँथ्यो एम्पायर हुन्थ्यो जसलाई नियम मात्रै थाहा छ
भर्चुअल वर्ल्ड में हुन्छन् तिनीहरु मतलब एम्पायर हेर्नुस् न फुटबल को एम्पायर के बॉल संगे दौड़ बिचारा फिट हो क्रिकेट में हाँ एक ठाव में बसी हाल उतारो हाछड़ बिचारा के सो कता कर बाबू यता भन बाबू यता राइट हैंड ओवर द विकेट रेडी पक्की लाइन दे बेचारा एम्पायर यहाँसम्म त ठिकै थियो बीचमा आयो थर्ड एम्पायर अब थर्ड एम्पायर आएपछि त एम्पायर को केही मतलब छैन हाउ वाज दैट आउट के को आउट थर्ड एम्पायर अब थर्ड एम्पायर पूरा मस्त एसी रूम में बस्छ आनन्दले बदम खाइरहेको हुन्छ आफै स्लो मोशन में हुन्छ त्यो स्लो में लगा फेरि घुमा यस्तो पुरा यति एक्सप्रेसन नि चाहिँ लाग्छ कि अझ इन्टरनेसनल त गेमहरू हुन्छ नि ठुक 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 वाला दिन्छ त्यही बेलामा बिचमा फेरि एउटा एड आउँछ चमन प्रास मान्छेलाई पुरा सलाई आउट भयो के भयो पुरा जान बिचमा एड नचाइहाल्यो त्यो मलाई कहाँ छिराउँछ छिराइहाल्यो ठुक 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 यार टिभीमा पनि म त्यही हेरिरहेको थिएँ त्यो मतलब यस्तो मिल्दैन कि थर्ड एम्पायरलाई घरमै बसाइदिउँ लाइभको मेसिन त्यहीँ राखिदिउँ अनि घरमै श्रीमतीसँग गफ गर्दा गर्दा सल्लाह गरेर सुन त त्यो आउट हो भन्न तँलाई के लाग्छ मिलाएर दिउँ कि बचाइदिउँ यसमा बेनिफिट डाउट अफ पनि हुन्छ बेनिफिट अफ डाउट हुन्छ नि दिउँ होइन आउट त ठिक छ बुढीले भने आउट बडा मजाको काम तर नबुझ्नेलाई सजिलो हो बुझ्नेलाई बडा गाह्रो हो त्यस कारण सबै क्रिकेट एकजनाले खेलेर हुँदैन सबैले खेल्नुपर्छ र सबै जति पनि क्रिकेटसँग एसोसिएट हुनुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई यो क्यान क्यान भन्नु सत्ता पनि वी क्यान भनेर लाग्यो भने हामी सधैँ अझ राम्रो माथि पुग्छौँ जस्तो मलाई लाग्छ नेपाली क्रिकेट मात्र नेपाली खेल नै मलाई के लाग्छ भन्दाखेरि खेलाडीहरू मात्रै यति जाद्रो भएर जितेको भन्ने साध्य छैन मतलब नेपाली क्रिकेट टिम त यति जाद्रो छ हराएर देखाइदिए आइज आइज अस्ति पारसलाई हामी बिचमा एकचोटि खेल्दाखेरि लाइक वी वर इन अ भेरी नट द्याट गुड कन्डिसन एन्ड इसेड लाइक के हो त भोलि शतक पनि हुनसक्छ ठोकिदियो केटाले मतलब हामीलाई नचिडाऊ हामीलाई नजिस्काऊ धेरै हामी ठोकिदिन्छौँ त नेपाली क्रिकेट टिमबाट मतलब भन्छ नि एकदमै ज्याद्रो भएर लागि परिरहेको छ यो ज्याद्रोपन बरकरार रहोस् यो ज्याद्रोपनको निमित्त सबैजना हामी सबैजना ज्याद्रोएस्ट भएर लागि परौँ सो सबैलाई शुभकामना आज जस जसले जित्नुभयो म स्पेसली म महिला क्रिकेट टिम र पुरुष क्रिकेट टिम भनेर भन्न चाहदिनँ मलाई के लाग्छ भने महिला क्रिकेट टिमले अझ बढी गर्न सक्छ किन भन्दाखेरि हिर्काउन पिट्न चिमोट्न केटीहरू च्याम्पियन हुन्छ घुमाउन त्यस कारण मलाई लाग्छ यसमा के मतलब क्रिकेट के पुरुष क्रिकेटमा तपाईँहरू च्याम्पियन हो नारीको गाडी त हाम्रो केही पनि लाग्दैन फेरि नारी भनेको शक्ति हो अनि पुरुष भनेको सहन शक्ति हो ओके थ्याङ्क यू भेरी मच लेडिज एन्ड जेन्टलमेन वा उताबाट दाइले भन आज जा त धेरै टाइम छ यो फुटबलको विधा बोल्न दिँदैन फुटबलको विधा दाइ फेरि कस्तो आवाज हेर्नुहोस् अस्ति थ्री स्टारले जित्यो भने दाइ कङ्ग्रेचुलेसन म फेरि मतलब यो सबै खबरहरू राखिरहेको हुन्छु यति खोजे उहाँले पनि खेल्ने चाहिँ होइन फेरि खालीमा त्यसको मतलब अफिसियल भन्नुभयो ओके ओके बस तर हेर्नु खुसी वा कति हुनुहुन्छ ठिक छ
सर सबैलाई थ्याङ्क यू भेरी मच है एन्ड क्रिकेटलाई थ्याङ्क यू भेरी मच क्रिकेट बडा राम्रोसँग फस्टाइरहेको छ नेपालमा अब क्रिकेटको मैदान पनि बन्दैछ अरे भन्दै सुन्दैछु बनोस् पनि छ रेमा मात्र सीमित नहोस् बनोस् होइन ताकि हामीले खेलेको जस्तो गल्ली क्रिकेट खेल्न नपरोस् मलाई अनि टुर्नामेन्ट एकदम धेरै होस् जसको कारणले गर्दा अस्ति म डिपिएल गएँ डिपिएलमा जाँदाखेरि चाहिँ नेपाली क्रिकेट टिमको लागि चाहिँ राम्रो राम्रो खेलाडीहरू देखेँ होइन र आइ एम भेरी होपफुल अबाउट नेपाली क्रिकेट सो थ्याङ्क यू भेरी मच गाइज ह्याड अ ग्रेट टाइम एन्ड प्लिज लेट्स मतलब क्रिकेटमा एउटा चिज चाहिँ यहाँ चौका हुन्छ छक्का हुन्छ सत्ता हुँदैन त्यही भएर यहाँ राजनीति नहोस् यदि सत्ता भइदिए भए यहाँ पनि हुन्थ्यो थ्याङ्क यू भेरी मच लभ यु अल थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू भेरी मच थ्याङ्क यू दाई थ्याङ्क यू भेरी मच थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सन्दीप थ्याङ्क यू सो मच यु आर अमेजिङ यु आर अ डार्लिङ थ्याङ्क यू सो मच र अब भने हामी अर्को क्याटेगोरीतर्फ जान चाहन्छौँ र यो क्याटेगोरी जानुभन्दा अगाडि हामी आज एकदमै महत्त्वपूर्ण क्षणमा रहेका छौँ सिपानले पहिलोपटक एनसिसी क्रिकेट अवार्ड आयोजना गरेको छ र यो क्षणलाई सम्भवतः हामी कहिले पनि बिर्सने छैनौँ र क्रिकेटमा पनि गत वर्ष यस्ता थुप्रै क्षणहरू भए जसलाई हामी बिर्सन सक्ने छैनौँ र त्यो क्षणले नेपाली क्रिकेटलाई आज यो स्थितिसम्म पुर्याउनका लागि मद्दत गरेको छ अर्थात् नेपाललाई ओडिआई स्टेटस प्राप्त गर्नसम्म यो थुप्रै क्षणहरू रहेका छन् यहाँको तालीले पनि पुष्टि भएको छ ती क्षणहरूलाई पक्कै पनि हामी कहिले पनि बिर्सने छैनौँ र हामी अब भने एनसिसिएस सिपान मोमेन्ट अफ द इयर अवार्डतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ र ती मोमेन्ट जसको लागि अनलाइन भोटिङबाट विजेताको निर्णय भएको म यहाँलाई जानकारी गराउन चाहन्छु यस क्याटेगोरीका विजेताको नाम घोषणाका साथै अवार्ड वितरण गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सर्वाधिक आदरणीय कलाकार हरिवंश आचार्यज्यूलाई हामी आज मदन दाईलाई निकै मिस गरिरहेका छौँ र उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गरिरहेको सन्देश पनि दिइदिनुहोला मदन दाईलाई र साथै म अनुरोध गर्न चाहन्छु एनसिसिएस स्कुलका भाइस प्रिन्सिपल विनिता पाण्डेज्यू र एनसिसिएस ग्रुपका डाइरेक्टर सम्पूर्ण बस्नेतज्यू हामीले अहिले एउटा दाल भात तरकारी भनेर चलचित्र बनाएको छौँ त्यसको चाहिँ एउटा हाम्रो साथी उहाँको नाम किरण केसी हो तर आज यहाँ
प्राइज जित्न सफल हुनुभएको छ करण केसीज्यूले। Congratulations, Karan Kesi. यो तालीले पनि हामीलाई त्यो मोमेन्ट सम्झाइरहेको छ डिभिजन टूको त्यो खेल क्यानाडा विरुद्धको खेल नेपाल लगभग हार्ने स्थितिमा रहेको हुँदा स्थितिमा सङ्कट मोचनको रूपमा करण केसीको प्रदर्शनले नेपालले डिभिजन टूमा त्यो सफलता प्राप्त गरेको छ र त्यही क्षणको लागि यो अवार्ड करण केसीले प्राप्त गर्नुभएको छ। कङ्ग्रेचुलेसन्स करण वान्स अगेन। बधाई छ करण र हामी करणबाट केही सुन्न चाहन्छौ। नमस्ते एभ्रीवन। फर्स्ट अफ अल थ्याङ्क यू एनसीसीएससी पेन फर दिस सपोर्ट एन्ड थ्याङ्क यू सो मच फर दिस nomination and the award. I want thanks to my coach, my captain and my teammates for their support. I want to thank my mom and dad. Because of them I'm here today. Thank you all the supporters and fans who vote for me. Thank you for their love. Thank you. Congratulations once again, Karan Kesi. अब यसपछि अर्को एउटा फेरि मनोरञ्जनात्मक प्रस्तुतिको पालो। यसपटक एनसिसिएसका विद्यार्थीहरू यहाँहरूमा आज नृत्य प्रस्तुतिका लागि आउँदै हुनुहुन्छ। उहाँहरू नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ रुपै मोहनी नारायण रुपै मोहनीमा। रुपै मोहनी नारायण रुपै मोहनी रुपै मोहनी नारायण रुपै मोहनी रुपै मोहनी नारायण रुपै मोहनी लड़के जुवन करके नजर घायल बनाउनी लड़के जुवन करके नजर घायल बनाउनी नजर घायल बनाउनी लड़के जवन करके नजर घायल बनाउनी
चौड़ी र तिलौरी त बहुत बढ़िया कहाँ जाउली मछली मेरे ढड़िया जन्ते बाख्रो खाई नारायण जन्ते बाख्रो खाई जन्ते बाख्रो खाई नारायण जन्ते बाख्रो खाई रुपई मोहनी नारायण रुपई मोहनी रुपई मोहनी नारायण रुपई मोहनी लड़के जोवन करके नजर घायल बनाउनी लड़के जोवन करके नजर घायल बनाउनी धन्यवाद छ एनसीसीएस का विद्यार्थीहरूलाई निकै नै मनमोहक नृत्य प्रस्तुतिका लागि। र भने हामी अन्तिम क्याटेगोरी तर्फ जाँदैछौँ। अन्तिम क्याटेगोरी रहेको छ एनसिसिएस सिपान क्रिकेटर अफ द इयर मेन। योभन्दा अगाडि हामीलाई यो कार्यक्रम आयोजना गर्न सहयोग गर्नुहुने एनसिसिएस ग्रुप हिमालयन टेलिभिजन र हस्पिटालिटी पार्टनर होटल क्राउन प्लाजालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सहयोग बिना सम्भवतः यो कार्यक्रम सम्भव हुने थिएन र उहाँहरूलाई पुनः हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो वर्ष गत वर्ष जति पनि क्रिकेटको सफलताहरू हामीले प्राप्त गर्यौँ त्यसमा खेलाडीहरूको प्रदर्शन उत्तिकै नै रहेको थियो। त्यसमा पनि केही प्रदर्शनहरू भने उल्लेखनीय रहेको थियो र त्यही आधारमा पाँचवटा नोमिनेसन हामीले यहाँहरू समक्ष केही बेरमै सार्वजनिक गर्न गइरहेका छौँ। क्रिकेटर अफ द इयर मेनको जहरुलाई एनसीसीएस सिपान क्रिकेटर अफ द इयर मेन यस क्याटेगोरीको विजेताको घोषणा र अवार्ड प्रदान गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश तमथिनका माननीय सामाजिक विकास मन्त्री युवराज दुलालज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मिस्टर सन्तोष राज मास्के र गणेशमान सिंह बस्नेतज्यू प्रिन्सिपल एनसिसिएस कलेज। यसै गरी हिमालय टिभीका कार्यकारी निर्माता सहेन्द्र श्रेष्ठज्यू। मनोनयनमा पढ्न सफल सबै खेलाडीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। दिपेन्द्र सिंह एरी, करण केसी, पारस खड्का, सन्दीप लामिछाने अनि सोमपाल कामी। पाँचजना खेलाडी मनोनयनमा पढ्न सफल हुनुभएको छ। यहाँहरूको केही अनुमान छ भने यहाँहरू भन्न सक्नुहुनेछ। यहाँहरूको अनुमान सही पनि हुनसक्छ। केही अनुमान?
Any guesses? मन्त्रीज्यू केही कौतूहलता जगाउने प्रयास गरौँ हामी. अन्तिम विदा हो आजको यस अवार्ड सेरेमनीको. गाह्रो भइराखेको छ भन्नलाई, तर म भन्छु. पाँचजना नोमिनीजहरू हामीले देखाइसकेका छौँ. एउटा कुरा, त्यो पाँचजना भित्रैबाट हुनुहुन्छ. एकजना मात्रै हुनुहुन्छ. ठिक छ, म भनौँ त तपाईँहरू भन्ने कि. एन्ड गेसेस, तपाईँहरूको कुनै अनुमान? मैले चाहिँ भन्ने मात्रै हो है, फेरि मैले मूल्याङ्कन गरे होइन नि. फेरि मन्त्रीले एउटा लगाएर झ्याप्पै भन्दै भन्ने यहाँहरू पर्ला. क्रिकेटर अफ द इयर मेन 2018/19 गोज टु सन्दीप लामिछाने. सन्दीप लामिछाने अहिले नेपालमा नहुनु भएको हुनाले नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्कालाई यो अवार्ड ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छौ. पारस खड्कालाई सन्दीप लामिछानेको तर्फबाट र पारस खड्काले सबै टिमको तर्फबाट लिन पनि मिल्छ. सन्दीप लामिछानेको प्रदर्शन गत वर्ष उत्कृष्ट रह्यो. उनले 32 म्याच खेलेका थिए, जसमा 235.4 ओभर बलिङ गरी 30 मेडनसहित 84 विकेट लिएका थिए. यही 84 विकेटको हकदारको रूपमा उनले यो अवार्ड जितेका हुन्. कङ्ग्रेचुलेसन्स सन्दीप. केही शब्द सन्दीपको तर्फबाट. धन्यवाद सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई. नमस्ते. अन बिहाफ अफ सन्दीप, आई थिङ्क वुड लाइक टु थ्याङ्क एनसिसिएस, सिप्यान र टेक्निकल कमिटीलाई. एज अ क्रिकेटर भनौँ न, आज पहिलोपल्ट यस्तो क्रिकेटको अवार्ड आयोजना भएकोमा नेपाल क्रिकेट खेलाडी सङ्घ लगायत एनसिसिएस ग्रुप र यससँग सम्बन्धित सम्पूर्ण निकायलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु. र यो वर्ष नेपाल क्रिकेटलाई अझ महत्त्वपूर्ण रहनेछ, किनकि यो वर्ष हामी विश्वकपको लागि पनि भनौँ न क्वालिफाइङ म्याचेसहरू छ. सो लेट्स होप टुगेदर, जसरी भनौँ न सन्दीपले राम्रो पर्फर्म गर्यो लास्ट इयर एज अ टिम, हामीले त्यसरी नै भनौँ न एज अ टिम राम्रो पर्फर्म गरेर नेपाललाई यो वर्ष फेरि वर्ल्ड कपसम्म पुर्याउन सकौँ. धन्यवाद. Thank you, Paras. Congratulations, Sandeep Lamichani. Yeska sathai aba hamro NCCSC Pan Cricket Awards ka sampurna bidaharu yahi sakieko cha, tara hami yes award karyakram lai safal banauna sahyog garaune kehi bishesht byaktitwa haru ke bishesh mahanubhav haru lai hami prashamsa patra pradan garna gaireka chhau. Ra yo karyaka lagi ma anurodh garna chahanchu CPAN ka adhyaksha Dr. Manish Raj पाण्डेज्यूलाई. म क्रमैसँग ती महानुभावहरूको, ती व्यक्तित्वहरूको नामावली यहाँहरू सामु निवेदन गर्दै जानेछु. कृपया स्टेजमा आइदिनुहोला टोकन अफ लभ ग्रहणका लागि. मायाको चिनो हामी सिप्यानको तर्फबाट प्रदान गर्दैछौँ. सर्वप्रथम आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 का माननीय सामाजिक विकास मन्त्री युवराज दुलालज्यूलाई म अनुरोध गर्न चाहन्छु. माननीय मन्त्रीज्यू, जुन हौसला दिनुभयो यहाँले, कार्यक्रम अवधिभर हामीलाई साथ दिनुभयो, हामी यहाँको सम्मान गर्न चाहन्छौँ. यसपछि हामी टेक्निकल कमिटी मेम्बर्सहरूलाई मायाको चिनो प्रदान गर्न गइरहेका छौँ. यो नाम चाहिँ मैले नै भन्नुपर्छ, किनभने हामी मायाको चिनो प्रदान गर्दैछौँ सरिता श्रेष्ठलाई. एनएसजेएफका सदस्य सरिता श्रेष्ठ, अर्का एनएसजेएफका सदस्य सुभाष सुमागाई.
सात सदस्यीय टेक्निकल कमिटीले यो अवार्डको तीनवटा विधाको मनोनयनको काम गरेको थियो. सुभाष सुमागाई, यङ स्पोर्ट्स जर्नलिस्ट. यसै गरी चिफ कोच जगत टमाटा. Coach, former captain, Vinod Das. Umpire, Durganath Subedi. Umpire, cricket commentator, sports journalist, Durganath Subedi. Umpire, Vinay Kumar Jha. Technical coordinator, Mr. Raman Shivakoti. Sabai bhanda dherai taali bajeko naam yahi ho, Raman Shivakoti. अब हामी मेन स्पोन्सर, मिडिया पार्टनर, हस्पिटालिटी पार्टनर्सहरूलाई सम्मान गर्दैछौँ. सर्वप्रथम पहिला एनसिसिएस हाम्रो यो प्रमुख प्रायोजन हुनुहुन्छ. एनसिसिएस ग्रुपलाई हामी यो टोकन अफ लभ प्रदान गर्न गइरहेका छौँ. एनसिसिएस ग्रुपका प्रतिनिधि Media partner, Himalay Television. Himalay Television. Karyakari Nirmata Sohendra Shrestaju. Hospitality partner, Crown Plaza Hotel. Yuvraj Shrestajulai, hami anurodh garna chahanchau. Yuvraj Shrestaju, Managing Director. यसै बीचमा नेपाली राष्ट्रिय क्रिकेट टिमका वर्तमान कप्तान पारस खड्काज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु. सम्पूर्ण नेपाली राष्ट्रिय क्रिकेट खेलाडीहरूले हस्ताक्षर गरिएको क्रिकेट प्याड यस कार्यक्रम आयोजना गर्न मुख्य प्रायोजन गर्ने एनसिसिएस ग्रुपलाई हामी प्रदान गर्दैछौँ सिप्यानको तर्फबाट. यो कार्यक्रम आयोजना गर्नको लागि जुन किसिमको सहयोग यहाँले गर्नुभएको छ, यो सहयोगको लागि सिप्यान फेरि पनि धन्यवाद दिन चाहन्छौँ. र यो सहयोग सँगसँगै एउटा मायाको चिनो नेपाली राष्ट्रिय क्रिकेट टिमका सम्पूर्ण खेलाडीले ब्याटमा हस्ताक्षर गर्नुभएको छ. सो ब्याट हामी एनसिसिएस ग्रुपलाई हस्तान्तरण गर्न गइरहेका छौँ. हार्दिक हार्दिक धन्यवाद एनसिसिएस ग्रुप. र आगामी दिनमा हामी निरन्तर सहकार्य गर्दै अघि बढ्ने अपेक्षा राख्दछौँ यहाँहरूबाट, यहाँहरूसँग. धन्यवाद एनसिसिएस ग्रुप, धन्यवाद पारस खड्का, धन्यवाद डाक्टर मनिषराज पाण्डे. जब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अन्त्यमा यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन र यो कार्यक्रम सञ्चालन गर्न, कार्यक्रम आयोजना गर्न सहयोग गर्नुहुने सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि सिप्यानका पूर्व अध्यक्ष पवन अग्रवालज्यूलाई हामी हार्दिक अनुरोध गर्दै सरिता र सञ्जीव बिदा चाहन्छौँ. नमस्कार, धन्यवाद.
नमस्ते. आज यस समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण खेलप्रेमी महानुभावहरू, खेलाडी मित्रहरू र विभिन्न मिडियाबाट पाल्नुभएका महानुभावहरू, एनसिसिएससी पेन क्रिकेट अवार्ड 2019 को अब अन्त्यतिर हामी आइपुगेका छौँ. क्रिकेट खेलाडी संघ नेपाल सिप्यानको तर्फबाट म आजको यस समारोहमा उपस्थित प्रमुख अतिथिज्यू तथा सम्पूर्ण अतिथि महानुभावहरूलाई आफ्नो अमूल्य समय खेलाडीको हौसला बढाउने कार्यमा सहभागिता जनाइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु. यस कार्यक्रमको मुख्य प्रायोजक र टाइटल स्पोन्सरको रूपमा शिक्षाको क्षेत्रमा समर्पित संस्था एनसिसिएस ग्रुपको सम्पूर्ण परिवारलाई खुला हृदयले यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न छोटो समयमा यस स्तरको सहयोग गरिदिनु भएकोमा सिप्यानको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु. म धन्यवाद दिन चाहन्छु मिडिया पार्टनर ग्रुपमा रहेको हिमालय टेलिभिजन परिवारलाई, जसले यो समारोहलाई प्रत्यक्ष प्रसारण गरिदिनु भई हाम्रा क्रिकेट हिरोहरूलाई गरिएको कदर तथा सम्मान कार्यक्रमलाई प्रत्यक्ष रूपमा देश तथा विदेशमा हेर्ने अवसर जुटाइदिनु भएकोमा. साथै हामी आभारी छौँ होटल क्राउन प्राजाप्रति, उहाँहरू हस्पिटालिटी पार्टनरको रूपमा हाम्रो साथमा रहनुभएको छ. एकदम छोटो अवधिमा पनि बढी जिम्मेवारीका साथ टेक्निकल कमिटीले विभिन्न विधाको मनोनयन तथा विजयी खेलाडीहरूको चयन गरिदिनु भएकोमा म आयोजकको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु. हामीलाई थाहा छ यो काम पक्कै पनि सजिलो थिएन. हामी आभारी छौँ नेपाल खेलकुद पत्रकार मञ्च तथा समस्त मिडियाप्रति, जसले यो अवार्ड कार्यक्रमको घोषणा भएको दिनदेखि यसलाई व्यापक रूपमा आम जनसमुदाय मार्फतसम्म पुर्याउन सदाझैँ महत्त्वपूर्ण सहयोग गरिदिनु भएकोमा. धन्यवादकै क्रममा यस कार्यक्रमलाई रोचक बनाउन आफ्नो कला देखाउनुभएका सन्दीप छेत्रीज्यू, धर्मेन्द्र सेवानज्यू र एनसिसिएसका नृत्य टोलीलाई, सम्पूर्ण भोलिन्टियर्स, मास्टर अफ सेरोमनी र समग्र क्रिकेटसँग सम्बन्ध खेलप्रेमी, खेलकर्मी तथा खेलाडीहरूलाई पनि धन्यवाद दिन चाहन्छु. अन्तमा यहाँहरूको सहयोगबाट यो कार्यक्रमको निरन्तरताको कामना गर्दै बिदा हुन्छु. धन्यवाद. धन्यवाद मन्तव्यका लागि धन्यवाद पवन अग्रवालज्यू. कार्यक्रम अन्तमा छौँ हामी, कार्यक्रमको अन्तमा, र सम्पूर्ण विधाका विजेता खेलाडीहरूलाई ग्रुप फोटो सेसनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु. सम्पूर्ण विधाका विजेताहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु. सम्पूर्ण आमन्त्रित महानुभावहरू, अब हाम्रो फोटो सेसनको कार्य भइरहेको छ र अन्य सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई हाम्रो जलपान कार्यक्रममा शरीक भइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ. यस प्रेक्षालय बाहिर यस रोशन कल्चर सेन्टरकै प्राङ्गणमा हाम्रो जलपान कार्यक्रम रहेको र उक्त जलपान कार्यक्रममा शरीक भइदिनु हुन सम्पूर्णलाई हार्दिक आग्रह गर्दै हामी बिदा चाहन्छौँ. नमस्कार.